के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ। तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? दिस इज अ रेप अफ माई क्यारेक्टर। कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट त्यति बाटो बन्नको लागि, त्यति ढल, त्यति खरे व्यवस्थापन हुनको लागि सरकारले कतिजनाको, कति बच्चाको मृत्यु कुरिरहेको छ, जवाफ चाहियो। भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा चोर आएछ। चोर आइसकेपछि गाउँलेले चोर आयो भनेर थाहा पाएछन् अनि सबै गाउँलेले चोर आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँलेले चोर आयो भने त्यो भिडमा मिसिएछ। फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ, चोर आयो भनेछ। गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेको थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपितहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन्। र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने, कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो। तपाईँ हामी माननीयज्यू मात्रै हो, यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यही सदनबाट गएको छ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु। ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टनमेन्ट घोटालामा 8,460 जना लडाकुको, नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, CCTV फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ। अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ।
आज यो देश मान्यज्यू, समय सकिँदैछ। भ्रष्टाचारले व्यक्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ। त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ। यति भन्दा बिदा हुन्छ। हस्, धन्यवाद बोल्न दिएको सभामुख महोदयज्यू। आज म यहाँ उपस्थित भएको त सबैले देखिरहनु भएकै होला। म फिजिकल फर्ममै यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्युज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ। मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन, तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो। एउटा त्यो पोइन्ट हो। सेकेन्ड पोइन्ट म के भन्न चाहन्छु भने मैले 6 दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि CBI र साइबर क्राइम सेलमा दिएको थिएँ। आज त्यो दर्ता गर्न पनि मानिएको थिएन। यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला, सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर 3 घन्टा लाग्यो त्यो दर्ता गराउन र त्यसको पनि म जवाब गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु। किन यो अलमल किन थियो त्यो दर्ता गर्न र 6 दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन। र अरू जस्तै म त झनै आतुर छु, किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा। योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले। म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न। मान्छेले आफ्नो आफ्नो राय हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, द्याट्स यो पर्सनल बिजनेस। तर कसैको क्यारेक्टर असासिनेसन गर्ने भन्दा अगाडि 1000 चोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु। र जुन यो भुटानी नक्कली भुटानी शरणार्थी एउटा यो काण्ड छ, यो देशको लागि सबभन्दा लज्जास्पद काण्ड मलाई पनि लागेको छ। हुन त हाम्रो देशका चेलीबेटीहरू रोज बेचबिखनमा परेका छन्, त्यसतर्फ पनि सरकारको ध्यानमा आकर्षित गर्न चाहन्छु। र कस्तो परिस्थिति होला त हाम्रो देशको, आफ्नो नागरिकता भएकोहरूले पनि त्यागेर म चाहिँ अर्को देशको नागरिक भनेर जाने बाध्यता हुने सिचुएसन तिनीहरूको कस्तो होला, त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ। यो मात्रै खालि यो पार्टी राम्रो कि त्यो पार्टी राम्रो, यो ठुलो कि त्यो ठुलो भनेर यहाँ कोही हामी ठुलो हुने छैनौँ। देशको लागि हामीले काम गरेर देखाउँ। र यो जुन ह्युमन ट्राफिकिङको एउटा यो ग्लोबल एउटा पेन्डेमिकै जस्तो छ, यसमा नेपालको एउटा नराम्रो नाम छ। यहाँबाट धेरै चेलीहरू ट्राफिक भएर जान्छन्। त्यसको लागि चाहिँ म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु कि हामीले एउटा स्पेसल कमिटी अन ट्राफिकिङ बनाऊँ र जति पनि ट्राफिकर्सहरू नेपालमा एक्टिभ छन् त्योभन्दा राम्रो काम सरकारले गरेर देखाओस्। किन हामीले रोक्न सक्छौँ, तर हाम्रो कुनै त्यतातिर इन्टेन्सन नै देखिन्न। सम्मानित श्रमको राम्रो व्यवस्था गरौँ र यो एक्सप्लोइटेटिभ श्रममा जाने जुन चाहिँ एउटा हाम्रो कन्ट्रीमा ट्रेन्ड छ त्यसलाई चाहिँ रोक्न पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो भुटानी शरणार्थी केसको जुन फेक टेप मेरो नाममा बनाइएको थियो त्यसको सत्य तथ्य चाहिँ चाँडै नै उजागर गर्न म भन्दा आतुर कोही छैन। यो केसलाई यसको यो फाइनल रिपोर्ट आओस् भनेर यसको लागि म फेरि पनि आग्रह गर्दै आफ्नो भनाइ राख्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हरेक सामाजिक परिवर्तनको सुरुवात सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ। त्यसपछि व्यक्तिगत आक्रमणहरू, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उदारवादी शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ। बच्चा भनेर लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु।
हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रष्ट प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। यसको रासोबा विरोध गर्छ। सचेत रहनुहोस्, तपाईँले हामीलाई रोक्न सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। जवाफ माग्न छोड्ने छैनौँ। नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने पेप्सीकोला ब्रह्मखेल सडक खण्ड, काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकालाई छुट्याउने सीमा खहरे व्यवस्थापन, साखुथली सडक खण्डको बाँकी सडक स्तर उन्नतिको लागि सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, वर्षातको समय आउनै लाग्यो। मलाई अघिल्लो वर्षहरूको सम्झना छ। बाटोमा हिँड्दाखेरि पानी कम्मरसम्म आइपुग्छ, मान्छे बगाउँछ, बच्चा बगाउँछ। त्यो घटना घट्दाखेरि सरकार संवेदनशील भएको जस्तो देखिन्छ, तर व्यवहारमा संवेदनशीलता मैले देखिनँ। यस्तो सरकारको व्यवहारले म वाक्क भएको छु सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, त्यति बाटो बन्नको लागि, त्यति ढल, त्यति खहरे व्यवस्थापन हुनको लागि सरकारले कतिजनाको, कति बच्चाको मृत्यु कुरिरहेको छ। जवाफ चाहियो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो यथाशीघ्र व्यवस्थापनको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, प्रतिनिधि सभाको 26 गते र 27 गतेको बैठकमा यो नेपालीलाई भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो र 27 गतेको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो। तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वभौम सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ। म माननीय सभामुखज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु, यस्तो जघन्य विषयमा, यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ। आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण भएको छ, संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिलासुस्ती आलटाल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन, कारबाही छैन। अस्ति 28, 29, 30 बसेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले संस्थागत रूपले यसमा निष्पक्ष छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग समेत गरेको छ। यस सन्दर्भमा म आजको यो बैठकमा सरकारले यस विषयमा सदनलाई जानकारी दिनुपर्छ, अनि मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु, ध्यानाकर्षण गर्न चाहन्छु र यो जघन्य अपराधको निष्पक्ष छानबिन होस्, दोषीलाई कारबाही होस् र अन्य यो बिचमा चाहिँ जनप्रतिनिधिको नाममा, पार्टीको नेताको नाममा वा अरू कुनै पनि व्यक्तिको नाममा गरिने भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई निरुत्साहित गर्न, दण्डनीय गर्न दृढतापूर्वक यो संसद उपस्थित हुनुपर्छ र सरकारले तदनुरूपको काम गर्नुपर्छ भन्ने कुरा म यो सदनको ध्यानाकर्षण गर्न चाहन्छु र सभामुखज्यूलाई त्यस अनुरूपको रुलिङ गर्नको निम्ति माग गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज 59औं राष्ट्रिय विद्यार्थी दिवस। विद्यार्थीहरूले सुखद खबर सुन्नुपर्ने विडम्बना, आज त्रिभुवन विश्वविद्यालय र आरआर कलेजको लापरवाहीका कारण झन्डै 500 विद्यार्थीहरूको भविष्यमै प्रश्न चिन्ह खडा हुने गरिकन एउटा घटना अगाडि आयो, जुन सार्वजनिक मिडियाहरूमा सनसनीपूर्ण रूपमा आएको छ। आरआर कलेजले भन्छ टियुको परीक्षा नियन्त्रण कार्यालयको गल्ती भयो, टियुको परीक्षा नियन्त्रण कार्यालय भन्छ आरआर कलेजको कमजोरी भयो। एकले अर्कालाई दोषारोपण गर्ने र 500 भन्दा बढ्ता विद्यार्थीहरूको जीवनमाथि खेलवाड हुने कार्य भइराखेको छ। 2 वर्ष अगाडि हुनुपर्ने परीक्षा ढिलो गरेर 2 वर्ष पछाडि भयो। 1 वर्ष लगाएर बल्ल बल्ल परीक्षाको नतिजा प्रकाशित भयो, त्यो पनि 500 विद्यार्थीहरूको नतिजामा अनुपस्थित देखियो। र के समेत आएको छ सञ्चार माध्यममा भने आन्तरिक रूपमा विषय शिक्षकले दिएको अङ्कमा समेत तलबितल गरियो र फेरबदल गरियो भन्ने जस्ता प्रकारका आरोपहरू समेत लागेर समाचार प्रकाशित भएका छन्। र यसबीचमा ती विद्यार्थीहरूले छात्रवृत्ति लगायतका अरू प्राप्त गर्न पर्ने अवसरहरूबाट वञ्चित रहन सक्ने एउटा खतरा उत्पन्न भएको छ। त्यसैले म सम्मान्य सभामुख मार्फत
सरकार र सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउँदै यो घटनाको गम्भीर रूपमा छानबिन गर्दै दोषी उप गम्भीर कारबाहीको माग राख्न चाहन्छु। साथै भ्रष्टाचारका बारेमा सिङ्गै देश र अन्तर्राष्ट्रिय जगत बहसमा छ। म सम्माननीय सभामुख मार्फत सबै मान्य सदस्य र सिङ्गो देशलाई के अपिल गर्न चाहन्छु भने अहिले मानव तस्कर सहित जोडिएको विषय अगाडि आएको छ। सम्पूर्ण रूपमा देश यसमा केन्द्रित भएर यो विषयलाई निष्कर्षमा पुर्याइनुपर्छ। त्यसपछि क्रमशः अरू विषयहरूमा जानुपर्छ, न कि विषयलाई विषयान्तर गर्ने र यो विषयलाई कमजोर पार्नका लागि अरू विषयहरू उठाउनु भनेको अन्ततः भ्रष्टाचारलाई नै मद्दत पुर्याउने हो। त्यसैले अहिले चलिराखेको मानव तस्कर सहितको यो विषयलाई निष्कर्षमा पुर्याएर थप फाइलहरू खोल्ने दिशामा सरकार जाओस्। धन्यवाद। लाल सलाम। सम्मानीय सभामुख महोदय, विश्वमा भएको लामो आन्दोलनहरूमध्ये भारतमा कृषक आन्दोलन, थाइल्यान्डमा रेड टी सर्ट मुभमेन्ट जुन मध्यमवर्गीयहरूलाई असमानताको व्यवहार गरियो, राज्यको हेपाहा प्रवृत्ति विरुद्ध भएको अरब स्प्रिङ र एन्टी करप्सन मुभमेन्ट इन ब्राजिल, यो विश्वको लामो आन्दोलन र मुभमेन्टहरूको केही उदाहरणहरू हुन्। तर यो सबैमा एउटा समानता छ। त्यो समानता भनेको राज्यबाट भएको हेलचक्राइ र कमजोरीहरू। हाम्रो देशमा पनि एउटा अहिले ठुलो अपराध, देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ। यसमा इन्स्टलमेन्टमा संदिग्धहरूको, यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ र उनीहरूलाई आफ्नो मोबाइल फर्म्याट गर्ने, लुक्ने, समाचारहरू सुल्झाउने र आफूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौकाहरू पाइरहेका छन्। केहीहरू त फरार पनि हुँदैछन् रे भनेर सुनिन्छन्। यस्तो किन हुन्छ? 3 दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौँ हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाऊँ र यसमा सम्बन्धित समाचारहरू, यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्। यसलाई एउटा प्याकेजमै बाहिर लिएर आएर सबैलाई, शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर यसको उपचार गरियोस्। अन्यथा हामी के अरू देशमा भएको जस्तै लामो आन्दोलनहरूको लागि तयारी गर्दैछौँ? त्यसको लागि राज्य तयार छ भने त्यो आन्दोलन गर्नको लागि हामी पनि तयार छौँ। यदि हाम्रो आवाज सुनिँदैन भने, यसलाई समाधान गरिँदैन भने, तसर्थ यसलाई गम्भीरतापूर्वक हेरियोस्। सभामुख महोदय, हाम्रो देशमा 9 विश्वविद्यालयहरू छन्। एउटा नासा पनि छ। आज त्यो विश्वविद्यालयबाट 6 वर्ष भयो एउटा पनि पेटेन्ट फाइल दर्ता गर्न सकेको छैन। आज विश्वविद्यालयबाट झन्नै वर्षको अहिलेसम्म पिएचडी पास गर्नेहरू 5000 छन्। आज पेटेन्ट दर्ता गर्नेमा चीन 15 लाख छन्, अमेरिका 5 लाख, जापान 2,50,000, भारत 30,000 र नेपाल जम्मा 70 वटा छ। 6 वर्षसम्म गएको 6 वर्षदेखि आजसम्म एउटा पनि पेटेन्ट दर्ता गरेको छैन। हाम्रो नेपालको ब्रेन ड्रेन भइकन विदेशमा गइराखेको छ। त्यो ब्रेनलाई यो नेपालमै नै बनाउनको लागि, नेपालै बनाउनको लागि यहाँ रोक्नुपर्ने आवश्यक भएको छ। अहिलेको बजेटमा शिक्षा क्षेत्रमा 70 अरब रुपियाँको बजेट छ। 1 अरब त्यो ब्रेनलाई, त्यो अनुभवलाई, त्यो विज्ञलाई यो देश बनाउनको लागि किन नराख्ने? मान्य सभामुख महोदय, आज त्यो ब्रेनलाई साँच्ची भन्ने हो भने 60 वर्षभन्दा मुनिका ती ब्रेनलाई यो देश बनाउनको लागि 40-50 हजार महिनाको दिएर यो देश बनाऊ, यो माटो बनाऊ, यो कल कारखाना बनाऊ भनिकन हामीले किन नगर्ने? त्यो बजेटमा अर्थमन्त्रीज्यूले किन नराख्ने? नेपाल सरकारले किन नराख्ने? आज त्यो ब्रेन विदेश पलायन भइराखेको छ। विदेशबाट त्यही ब्रेन हामीले ल्याउँदाखेरि महिनामा 20-25 लाख रुपियाँ तलब दिएर राख्नु परिराखेको छ। त्यस कारणले यदि देशको उन्नति र प्रगति गर्ने हो भनेदेखि ती 5000 पिएचडी होल्डरहरूलाई
हामीले यो देशमा रोक्नुपर्ने अति आवश्यक भएको सम्माननीय सभामुख महोदय, नेपाली जनताको समस्या बुझ्न सार्वजनिक गाडी, सरकारी अस्पताल र पासपोर्ट वितरण गर्ने क्षेत्र हेर्नुपर्छ। देशको अवस्था छर्लङ्ग हुन्छ। यो अक्षम्य भ्रष्टाचार, कतै बेरोजगार युवाहरू काम र माम नपाएर कोही व्यक्ति दुर्व्यसनी र अपराधिक कार्यमा सरिक हुँदैछिन्। त्यसकारण यो अक्षम्य भ्रष्टाचार गर्नेहरूलाई कडाभन्दा कडा कारबाहीको निम्ति माग गर्दछु। साथै म अहिले माइतीघर मण्डलामा आन्दोलनरत विद्यालय कर्मचारी र सहयोगी शिक्षक अनि यो बाल विकास शिक्षकहरूको श्रम शोषण भइरहेको छ। यो शिक्षा ऐन निर्माण गरी बालबालिकाको भविष्य निर्माण गर्ने क्षेत्र र शिक्षा क्षेत्रका सम्पूर्ण सभामुख महोदय, म आज आफ्ना पुराना मित्र, प्रजातान्त्रिक आन्दोलनका एकजना नेता, लेखक, सम्पादक र नेपाली काङ्ग्रेसको इतिहासको प्रारूप भन्ने दुईटै महत्त्वपूर्ण कृतिका लेखक श्री पुरुषोत्तम बस्नेतप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको निधनमा नेपालले एक निष्ठावान लोकतान्त्रिक योद्धा गुमाएको छ। उहाँका परिवारजनप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा सुन्दा पनि बडा नरमाइलो लाग्यो। सत्तारूढ गठबन्धनको सबभन्दा ठुलो पार्टीको सांसदले पुलमुनि गएर अनसन बसेर संसद चलिरहेको बेला संसदमा अनुपस्थिति देखाउनु आफैमा बडा नमिठो घटना हो। म यो घटनाप्रति चिन्ता व्यक्त गर्न चाहन्छु। अनसन बस्ने सांसदप्रति आफ्नो ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, म अब आफ्नो मूल विषयमा आउँछु। आज बिहान म 24 गतिको कान्तिपुर र यो जेठ महिनाको हिमालमा कनक दीक्षितको लेख पढिरहेको थिएँ। त्यो दुईटा मलाई बडा कनेक्टेड लाग्यो। केही समय अगाडि हाम्रो यही सांसदका माननीय सांसद गृहमन्त्री रवि लामिछाने गृहमन्त्री हुनुभएको बेलामा नेसनल आइडी सम्बन्धी एउटा ठेक्का सरकारले रद्द गर्यो। त्यो रद्द गर्नुका विभिन्न कारणमध्ये एउटा कारण के दिएको थियो भन्दाखेरि त्यो ठेक्का दिँदाखेरि नेपालको एउटा चाहिँ नेसनल आइडीमा रहेका नामहरू लगायत गोपनीय जानकारीहरू विदेशीको हातमा जान्छ भनेर तर्क दिएको थियो। त्यो तर्क मलाई पनि उचित लागेको थियो। तर त्यस्तो तर्क गर्ने सरकारले भारत भ्रमणका लागि भनेर एजेन्डा तय गर्दा सभामुख महोदय, नेपालको अर्को वित्तीय गोपनीयता विदेशीलाई सुम्पने काम गर्दैछ। 24 गतेको सभामुख महोदय, म यो कान्तिपुर सभामुख महोदय यहाँ छ, मसँग मुख्य समाचार छ। त्यो समाचार के भन्दाखेरि राष्ट्र ब्याङ्क र नेपालका वित्तीय संस्थाहरू मिलेर बनाएको एउटा वित्तीय डिजिटल भुक्तानी प्रणाली, भारत र नेपालको बिचमा हुने डिजिटल भुक्तानी प्रणालीलाई त्यो समर्थन गर्न राष्ट्र ब्याङ्कले प्रधानमन्त्रीको भारत भ्रमणमा एजेन्डा बनोस् भनेर परराष्ट्र मन्त्रालयले चिठी लेखेको छ। तर दुःखको कुरो, भारतीय दूतावासको दबावमा, यो मेरो भनाइ होइन, कान्तिपुरमा छापिएको छ, भारतीय दूतावासको दबावमा राष्ट्र ब्याङ्क इन्भल्भ कम्पनीलाई नदिएर भारतीय कम्पनी जिएसआईलाई त्यो ठेक्का दिने प्रपञ्च, त्यो प्रस्ताव सरकारले लाँदैछ। भारत भ्रमणको क्रममा एजेन्डा बन्दैछ। नेपालले स्थापित गरेको कम्पनी 1 नम्बरमा छ र त्यसको लगानी 78 करोड रुपियाँ छ। भारतीय कम्पनी 10औं नम्बरमा छ र त्यसको लगानी पुँजी 10 करोड छ। बडा गजब छ। मलाई चिन्ता के लाग्यो भन्दाखेरि कि 10 दिन अगाडि गर्ने एउटा निर्णय त्यही तर्कमा कि गोपनीयता, नेपालको गोपनीयता विदेशी हातमा जान्छ भन्ने, अनि नेपालको वित्तीय गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने, नेपालको कम्पनी हुँदाहुँदै, राष्ट्र ब्याङ्क इन्भल्भ भएको कम्पनी हुँदाहुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्र र राष्ट्र ब्याङ्कले चिठी लेखेको छ। त्यो योजना लत्याउने अनि अर्को कम्पनी, विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबावमा पर्ने। सभामुख महोदय, म आज यहाँ सबै मान्यहरूलाई पनि भन्छु कि कनक दीक्षितको हिमालमा छापेको लेख यो जेठ महिनाको हेरौँ। त्यो उहाँको भारतको प्रसिद्ध अनलाइन द वायरमा छापिएको अङ्ग्रेजी लेखको अनुवाद हो।
त्यहाँ कसरी भारतीय गुप्तचर संस्थाहरूले र भारतीय संस्थापनले नेपालका राजनीतिक दलहरूभित्र हस्तक्षेप गरिरहेको छ, कसरी नेपालभित्र हस्तक्षेप गरिरहेको छ र कसरी नेपालभित्र खेलिरहेको छ भन्ने विषयमा विस्तृत चर्चा छ। र मलाई बडा गजब लाग्यो, हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरै छ, फेरि कहिले हुने हो थाहा छैन। तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिएको छ। र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री मुख्यमन्त्री र मन्त्रीहरूले नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो के भारतको प्रधानमन्त्रीलाई आउन के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने र प्रेसर डिप्लोमेसी, यो ओल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबावको कूटनीति, प्रेसर डिप्लोमेसी। के एजेन्डा मेरो पुरा गर्छौ, त्यो एजेन्डा तिम्रो एजेन्डा तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन, अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो, बोलाइयो पूर्व राजालाई। त म भन्छु सभामुख महोदय, म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो प्रेसर डिप्लोमेसीमा नेपालको सरकार पर्नु हुँदैन, नेपालको प्रधानमन्त्री पर्नु हुँदैन। हाम्रा पुर्खाले यो मुलुक, म गर्वका साथ भन्छु, 3500 वर्षको इतिहास भएको यो मुलुक आजसम्म कहिले पनि पराधीन भएको छैन। तर आजको भारत त ब्रिटिसले एकीकरण गरिदिएको सन् 1947 पछि बनेको भारत हो। भारतको इतिहास पढौँ हामी, त्यहाँ एकीकरण हुने बेलासम्म पनि झन्डै 500 साढे 500 राजा रजौटा थिए। तर पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि मल्लहरूले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि लिच्छवीहरूले एकीकरण गरेको यो मुलुक आजसम्म स्वतन्त्र छ। त्यसैले यो स्वतन्त्र देशको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा देशका एजेन्डाहरू के हुन्, राष्ट्रका एजेन्डाहरू के हुन्, नेपाललाई चाहिएको कुरा के हो, त्यो दबावमा पर्नुपर्छ। बडा दुःखका साथ भन्नुपर्छ सभामुख महोदय कि नेपालको असंलग्न परराष्ट्र नीतिले आफ्नो सन्तुलन गुमाउँदै जान थालेको छ, असन्तुलित हुन थालेको छ हाम्रो परराष्ट्र नीति। हाम्रो परराष्ट्र नीति कहिले यता ढल्किन्छ, कहिले उता ढल्किन्छ। देशको स्वाभिमान, देशको आर्थिक आत्मनिर्भरता र आर्थिक स्वतन्त्रता, त्यसलाई ध्यानमा राखेर, मुलुकको स्वाभिमानलाई ध्यानमा राखेर, देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई ध्यानमा राखेर, लिपुलेक, कालापानी र लिम्पियाधुरा फिर्ता गर्ने कुरालाई ध्यानमा राखेर, हाम्रो सीमाको सुरक्षा गर्ने कुरालाई ध्यानमा राखेर, हाम्रो आर्थिक स्वाभिमानलाई ध्यानमा राखेर प्रधानमन्त्रीको भारत भ्रमण सफल होस्। कहिले हुन्छ थाहा छैन, सरै छ, तर पनि त्यो भ्रमणको म सफलताको कामना गर्न चाहन्छु। र भारत भ्रमणको क्रममा नेपालको शिर निहुराउने, नेपाललाई अप्ठ्यारोमा पार्ने, नेपालको स्वाभिमान गिराउने कुनै पनि एजेन्डा प्रधानमन्त्रीको कार्यसूचीमा, भ्रमणको कार्यसूचीमा नरहोस्। धन्यवाद। मान्य सदस्य श्री देवेन्द्र पौडेल, समय 7 मिनट। त्यसपछि मान्य सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, यति बेलाको अर्थ प्रणाली निकै जटिलतामा, निकै अप्ठ्यारोमा पुगेको छ। यसै प्रसङ्गसँगै देशमा भ्रष्टाचारका विषयहरूमा हामी गम्भीर समीक्षा, छलफल, बहस र आम जनताको भावना प्रकट भएको विशेष अवस्थामा हामी प्रवेश गरेका छौँ। सम्माननीय सभामुख महोदय, हामी देशको अर्थ प्रणाली सुधार गर्ने र लयमा ल्याउने प्रक्रियामा अगाडि बढेका छौँ। चालु 9 महिनामा व्यापार घाटा 17.1% रहेको छ। राजस्व लक्ष्य कुल 14 खर्ब 3 अरब मध्ये 60% पनि नपुग्ने देखिन्छ। आर्थिक वृद्धि चालु वर्षमा आधारभूत मूल्यमा 2.16% र उत्पादनको मूल्यमा 1.86% भएको देखिन्छ। पुरानो ऋणीको सावा ब्याज तिर्न पनि थप ऋण ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ। दाताहरूबाट अपेक्षा गरिएको 55 अरब मध्ये 9% मात्रै आएको देखिन्छ र यो देशको चाहिँ अवस्था हो। निजी क्षेत्रले मात्रै 70% रोजगारी, 82% आर्थिक उत्पादकत्व र 85% बैंकिङ लगानी, सार्वजनिक यातायात मात्रै 98% लगानी गरेर देशको यो अहिलेको चाहिँ अवस्थामा आर्थिक क्षेत्रमा टेवा पुर्याएका हामी पाउँछौँ। र यति बेला मिटर ब्याजीको अवस्था, यति बेला व्यवसायीको अवस्था, यति बेला ब्याङ्कबाट लोन लिएका नागरिकहरूको अवस्था जटिल बनेको छ। र यही अवस्थामा यति बेला हामी सबैले सुनेको यो खास गरी
यो नेपाली नागरिकलाई विदेशी बनाएर, नेपाली नागरिक त पनि विदेशी बनाएर अर्को देशमा पठाउने गम्भीर प्रकारको घटना सार्वजनिक भएको छ। र यो घटनामा कतिपय मान्यहरूले यहाँ सरकारको बारेमा प्रश्न उठाउनु भएको छ। मैले त सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राम्रो काम गरेको बेलामा इमान्दारितापूर्वक समर्थन गर्न डराउनु हुँदैन। यो भ्रष्टाचारको विषय पक्ष र प्रतिपक्षको विषय होइन, यो साझा हामी नागरिकहरूको नेपालको साझा विषय हो। के नेपाल सुशासन नभएको देश हो, सम्माननीय सभामुख महोदय? के न्याय लुटिएको देश हो? के चाहिँ कानुन मरेको देश हो? जिम्मेवारी समाप्त भएको देश हो? दायित्व गुमनाम भएको देश हो र जवाबदेहिता नभएको देश हो र सम्माननीय सभामुख महोदय? यदि यी विषयहरूको प्रत्याभूति दिलाउने देशको रूपमा हामी परिचित हुनु छ भनेदेखि भ्रष्टाचारको यो अभियानमा हामी साझा सङ्कल्पका साथ अगाडि बढ्न जरुरी छ। आरोप प्रत्यारोप होइन, एउटा विषयको छानबिन चलिरहेका बेलामा अर्को विषय उठाइदिएर सम्पूर्ण मान्यज्यूहरूसँग म विषय अनुरोध गर्न चाहन्छु, त्यस प्रकारले विषयान्तर नगरौँ। अहिले यति बेला भुटानी शरणार्थीहरूको विषय गम्भीरतापूर्वक उठेको छ। सबै मिलेर यो खास गरी 875 जनासित सम्बन्धित रहेको यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनुको निम्ति सरकारलाई, हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेलाको हामी सबैको साझा कर्तव्य र दायित्व हो। किनभने यो विषयका कारणले भुटानमा रहेका, त्यहाँबाट साँच्चीकै शरणार्थी भएकाहरू त यसै पनि लज्जित बनेका छन्। त्यसको साथसाथै अमेरिका जस्तो देश पनि हाम्रो देशले के गरिरहेका छ भन्ने कुराको निकै चाहिँ नकारात्मक चित्रण लिएर अमेरिका जस्तो हाम्रो मित्रराष्ट्र पनि पक्कै पनि चासोको रूपमा हेरेको हामी पाउँछौँ। नजिकका भारत र चीन जस्ता देशहरू जसले अहिलेको विश्वमा आर्थिक हिसाबले पनि अरू कयौँ हिसाबले प्रगति गर्दै अगाडि बढेका छन्, ती दुईटा छिमेकी देशको बिचमा हामी छौँ र हामीले हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकतालाई मध्यनजर गर्दै यस प्रकारका घटनाहरूलाई हामीले ठिक ढङ्गले ल्यान्डिङ गर्नुपर्ने अवस्था रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले 2022मा प्रकाशित गरेको प्रतिवेदनमा नेपाल 34 अङ्कसहित 180 देशमध्ये 110 स्थानमा देखिएको छ। यो गम्भीर हो र यसले पनि के कुरो देखाउँछ भनेदेखि हामीले यो क्षेत्रमा सामूहिक सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने, सामूहिक रूपमा दोषारोपण गर्ने होइन, हामी मिलेर चाहिँ अगाडि बढ्नुपर्ने कुरा यो चाहिँ तथ्याङ्कले पनि प्रष्ट गरेको छ। राजनीतिक नेतृत्व र प्रशासनप्रति नै एक प्रकारको वितृष्णा पैदा भएको छ। भर्खरै बोल्ने मान्यहरूले पनि केही विषयहरू उठाउनु भयो। कतै देशबाट हाम्रो कार्यकारी प्रमुख अरू देशमा भ्रमण जाँदाखेरि कुनै त्यस प्रकारका परिघटनाहरू हुन्छ नि भनेर जुन सचेत बनाउनु भएको छ, म के भन्न चाहन्छु भनेदेखि हावामा बहस नगरौँ, तथ्यमा उभिएर बहस गरौँ र सबै दलसँग सुझाव लिएर मात्रै सम्माननीय प्रधानमन्त्रीले त्यस प्रकारका देशहरूको नेपालको कूटनीति, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतालाई अक्षुण्ण राख्ने गरी अगाडि बढ्ने विश्वास पनि प्रधानमन्त्रीले यो सदनमा नै पेश गरेर अगाडि जानुहुनेछ। म यो कुरा पनि आशंका नगरिकन बुझ्न म यहाँ अनुरोध गर्न चाहन्छु। त्यसकारणले सम्माननीय सभामुख महोदय, हामी यो छानबिनको प्रक्रियामा रहेको विषयलाई विषयान्तर नगरिकन, पहिला पनि उठेका थिए कतिपय कुराहरू, ती कुराहरूको पनि क्रमशः हामी छानबिन गर्नेछौँ। क्रमशः त्यस प्रकारका विषयहरू जस्तो ओम्नी प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरण, बालुवाटार प्रकरण, कहिलेकाहीँ एनसेल प्रकरण, सुन प्रकरण, तस्करी प्रकरण जस्ता विषयहरू छन्, उठेका थिए। यी विषयहरूको पनि हामी छानबिन गरौँला। तर अहिले जसरी चाहिँ नेपालको प्रशासन प्रहरीले सक्रियतापूर्वक यो विषयलाई टुङ्गोमा पुर्याउनको निम्ति पहल कदमी लिएको छ, सरकारले जसरी तदारुकका साथ गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले स्वयं चाहिँ सम्माननीय प्रधानमन्त्री पहल लिनुभएको छ, हामी यो विषयलाई सबैको चाहिँ सहयोग, सबैको चाहिँ मद्दत लिएर निष्कर्षमा पुर्याउनको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्क केन्द्र जस्ता महत्त्वपूर्ण निकायहरू छन्। यी निकायहरू सुस्ताएर बस्नु हुँदैन। यी निकायहरूलाई आवश्यक प्रक्रिया पुर्याएर के कानुनी व्यवस्था गर्नुपर्ने हो यो सदनले, त्यो प्रक्रिया पुरा गरेर यी निकायहरूलाई पारदर्शी, यी निकायहरूलाई सक्रिय, यी निकायहरूलाई जवाबदेहीपूर्ण रूपमा काम गर्ने गरी हामीले अगाडि बढायौँ भनेदेखि यस प्रकारका उठेका कुराहरूलाई हामीले टुङ्गोमा पुर्याउन सक्छौँ। त्यसकारणले सम्माननीय सभामुख महोदय, यो भुटानसित शरणार्थी प्रकरणसित जोडिएका विषयहरूमा कानुनी हिसाबले दोषी नउम्किने गरी, दोषी कुनै पनि हालतमा नउम्किने गरी र यो सङ्गठित अपराध हो, राज्य विरुद्धको अपराध हो,
यो मानव बेचबिखनसित सम्बन्धित अपराध हो। यो चाहिँ खास गरी सम्पत्ति शुद्धिकरण र कृत्य ठगीसित सम्बन्धित अपराध भएको हुँदाखेरि यो चाहिँ अपराधलाई निष्कर्षमा पुर्याउनको निम्ति यो सदनमा ऐक्यता प्रकट होस् र नेपाल सरकारले तदारुकता साथ निष्कर्षमा पुर्याओस् र हामी कसैले पनि पूर्वाग्रह नराखिकन उठेका विषयहरूलाई निष्कर्षमा पुर्याउनको निम्ति अगाडि बढौँ। यही विषय सम्माननीय सभामुख महोदय मार्फत राख्दै मेरा संक्षिप्त बनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गणेश पराजुली, समय 4 मिनट। त्यस पछाडि माननीय सदस्य ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको भावना र मर्मसँग व्यथिति र भ्रष्टाचार सँगै रहन कदापि सक्दैन। शान्ति र अमन चयन, मानव अधिकारको संरक्षण, परराष्ट्र नीतिको सञ्चालन, सामाजिक सुरक्षा, संवैधानिक हकहरूको संरक्षण, नागरिक स्वतन्त्रता र अस्मिताको सुरक्षा जस्ता महत्त्वपूर्ण दायित्व लोकतान्त्रिक सरकारको प्रमुख जिम्मेवारी हो। कानुनी राज्यमा व्यक्तिले अपराध गरेमा कानुनको निर्मम प्रयोग गरेर अपराध र अपराधीलाई न्यायको कठघरामा उभ्याएर दण्डित गराउनु कानुनी राज्यको न्यूनतम दायित्व हो। तर यहाँ नेतृत्वमा रहेकाले नै राजनैतिक तथा राज्य शक्तिको चरम दुरुपयोग गरेर यसको ठिक उल्टो आचरण देखाइरहेको अवस्था छ। राज्य संयन्त्र सञ्चालनमा उच्च तहका राजनैतिक तथा प्रशासनिक व्यक्तिहरू नै आफै जघन्य अपराध तथा व्यथिति र भ्रष्टाचारमा लिप्त भएको बलियो शङ्काको घेरामा देखिएको अवस्था उजागर हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै आज सम्पूर्ण नेपाली जनताले ज्यादै लज्जाको बोध गरिरहनु परेको अवस्था छ। सभामुख महोदय, अपराधी र भ्रष्टाचारीको न कुनै जात हुन्छ न कुनै धर्म। भ्रष्टाचारी केवल अपराधी मात्र हुनुपर्ने हो र सम्पूर्ण राष्ट्रको शत्रु हुनुपर्ने हो। तर यस सम्मानित सदनमा आफ्नो पार्टीको नेता कुनै पनि अपराधमा मुछिँदा उसको बचाउमा निकै निष्कृष्ट नाटक मञ्चन भएको देख्ने गरिन्छ र त्यस्ता नाटक मञ्चन जिम्मेवार भनिएका दल जसले आम नेपाली जनतालाई सुशासनका जुट्टा बाचा गरेर आउनुभएको छ। खबरदार, अब यस्तो नाटक मञ्चन गरेर जनतालाई भ्रम छर्ने तथा मुद्दालाई विषयान्तर गरी जनतालाई झुक्क्याउने खेल अब नगरियोस्। यस सम्मानित सदनमा आम नेपाली जनताले अनुमोदन गरेर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त उपस्थिति पनि छ भन्ने कुराको हिक्का राखियोस्। वर्तमान गृह प्रशासनले भुटानी शरणार्थीसँग जोडिएको राज्य विरुद्धको अपराध तथा व्यथिति निवारणको लागि देखाएको सक्रियतालाई धन्यवाद दिँदै यसलाई गन्तव्यमा पुर्याउन खुट्टा नकमाई अगाडि बढ्न अनुरोध गर्दछु। तर अझै पनि शङ्कास्पद उच्च ओहदामा रहेका सबै व्यक्तिहरूको अनुसन्धान गर्नमा, पक्राउ गर्नमा अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई अनुसन्धान गर्नमा, पक्राउ गर्नमा र अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई चिर्दै आम नागरिकलाई विश्वास दिलाउनु अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको जिम्मेवारी हो। सदा चाहिँ यतिखेर राष्ट्र सेवक नेपाल प्रहरीलाई आम नेपालीको साथ रहेको छ, सँगसँगै मेरो पार्टीको पनि पूर्ण साथ रहेको, सहयोग रहेको जानकारी गराउँदछु। तसर्थ हिम्मतका साथ अगाडि बढ्न, दायाँ बायाँ नहेर्न, कर्तव्य निर्वाह गर्न, माथिकाहरूको आदेश नफर्कन, अनुसन्धान र अभियोजन गर्न अधिकृतहरूलाई दह्रो पाइला टेक्न अनुरोध गर्दछु, आग्रह पनि गर्दछु। सभामुख महोदय, आफ्नै देशका नागरिकलाई नागरिकता च्यात्न लगाएर अनागरिक बनाएर नक्कलै भुटानी शरणार्थीको नाउँमा तेस्रो देशमा बेच्न ठुलो धनराशि असुल्न उद्धत तस्करहरू, ठगहरू जोसुकै हुन्, त्यस्ता संलग्न अभियुक्तहरूलाई कानुनी कठघरामा ल्याएर दण्डित गर्न मौजुदा कानुनमा कुनै कमी नरहेको हुँदा आम जनतालाई भरोसा हुने गरी कानुनी राज्यको आभास गराउन अब कुनै पनि बहानामा ढिला गरिनुहुन्न। सभामुख महोदय, राज्यको सङ्गठित अपराध निवारण ऐन 2070, भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय महासन्धि 2003, मुलुकी अपराध संहिता 2074 को दफा 249 को ठगी सम्बन्धी व्यवस्था लगायतका कानुनहरूको भरपूर प्रयोग गरेर यसमा संलग्न माथिल्लो तहका संरक्षकहरू, इन्फोर्सरहरू, फिक्सरहरू, क्लिनरहरू र लाउन्डरहरूको समेतको संलग्नतालाई भित्री तहसम्म पुगेर निष्पक्ष अनुसन्धान अगाडि बढाउन तथा दोषी कसैलाई पनि राजनैतिक आवरण वा त्यस्तो कुनै बहानामा उन्मुक्ति दिने प्रयास नगरियोस् भनी सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै गृहमन्त्रीज्यूलाई सदनमा उपस्थित भई कारबाही प्रक्रियाको यथार्थ जानकारी सदनलाई जानकारी गराइयोस् भनी अनुरोध गर्दछु। धन्यवाद।